सो आजको क्लासमा चाहिँ हामीले अस्ति चाहिँ यो ट्रसको न्युमेरिकल गरेका थियौँ इमिडिएट लास्ट क्लासमा। अब यो ट्रसको अनि त्यसपछि यो एक्जियल लोड लाग्ने मेम्बरको इन्क्लाइन मेम्बर होइन, ट्रस मेम्बर या चाहिँ एक्जियल मेम्बर जसमा चाहिँ स्टिफनेस चाहिँ एक्जियल डिरेक्सनमा मात्रै लागेको छ हो, त्यस्तो खालको प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ हामीले कन्सिडर गर्ने केही कुराहरूको बारेमा, स्पेसल कन्डिसनहरूको बारेमा चाहिँ म आज एक्सप्लेन गर्छु र त्यसपछि चाहिँ बिमको पनि हामी आज सुरु गर्छौँ। सो सबैभन्दा पहिला चाहिँ युज अफ सिमेट्री इन ट्रस। यदि कुनै पनि खालको हामीले ट्रस अस्ति तिमीले एउटा ट्रस को चाहिँ एनालाइसिस गर्यौ नि होइन, अब त्यो प्रोभाइडेड द्याट त्यो ट्रस चाहिँ यदि सिमेट्रिकल छ भने, सिमेट्रिकल थियो भने हामीले सबै मेम्बरको चाहिँ गर्न जरुरी छैन। सर्टेन हाफ कुन प्लेनको एबरमा सिमेट्रिक हुन्छ त्यो प्लेनको आधा पार्ट चाहिँ गर्ने र आधा मेम्बरहरूको चाहिँ त्यही जसरी हामीले अटोक्याडमा एमआई भन्ने टुलले मिरर इमेज बनाउँछौँ त्यही तरिकाले यसको चाहिँ स्ट्रेसदेखि लिएर सबै चाहिँ डिफर्मेसनदेखि लिएर सबै चाहिँ स्ट्रेस भेक्टरदेखि लिएर चाहिँ सबै चाहिँ के हुन्छ, सेम नै हुन्छ। त्यो भनेको कस्तो भनेदेखि एउटा म चाहिँ ट्रस बनाउँछु, प्लेन ट्रस इलिमेन्ट। पछि त सँगै लेख्दैछौ। यो चाहिँ सिमेट्रिकलै छ है। अहिले एकैमा देख्नु, यो 1 नोड 1 नोड 2 नोड 3 नोड 4 नोड 5। अनि त्यसपछि यदि यसको एरिया ए छ, यसको एरिया ए छ, क्रस सेक्सन एरिया, र यसको एरिया ट्वाइस ए छ, यसको एरिया ट्वाइस ए छ, यसको पनि ए छ। यो चाहिँ क्रस सेक्सन एरिया है, क्रस सेक्सन एरिया ए छ। अनि त्यसपछि यहाँदेखि यहाँसम्मको लेन्थ यल छ, यहाँ पनि यल छ, यो पनि यल छ लेन्थ, नोड 1 र नोड 2 बिचको डिस्टेन्स, यो डिस्टेन्स पनि यल छ भने यसलाई चाहिँ यसको अहिले मैले चाहिँ सपोर्टहरू चाहिँ राखिनँ। सपोर्टहरू पनि सिमेट्रिक भएर कतै छ, सर्टेन एउटा एक्सिस हामीले सेलेक्ट गऱ्यो भने त्यसको एबरमा सिमेट्रिक छ। अहिलेको लागि चाहिँ 2, 3 को एबरमा सिमेट्रिक छ नि। सो 2, 3 को एबरमा सिमेट्रिक छ भने यसलाई मैले चाहिँ कति मात्र बनाएर सल्भ गरे पुग्छ भनेदेखि यसलाई चाहिँ त्यसपछि अब यसको लागि चाहिँ यसको माथि यो नोड चाहिँ त्यही अनुसारै नोड हुन्छ। माथिबाट यसको डिरेक्सन वाइ डिरेक्सन छ अनि यतापट्टिको डिरेक्सन भनेको एक्स डिरेक्सन छ। सो यसलाई चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्छौँ भने यो यतापट्टिको डिरेक्सनमा त मुभ हुन पाएको छैन नि। सो हामी यहाँ रोलर सपोर्ट राख्छौँ जसले गर्दाखेरि यो डाउनवर्ड या अपवर्ड जान चाहिँ मुभ गर्न पाउँछौँ तर साइड वाइज मुभ गर्न चाहिँ पाउँदैन है। र अनि त्यसपछि यसको क्रस सेक्सन एरिया ए नै छ, यो पनि ए नै छ, यसको ए नै छ। यदि यसको पनि ए थियो भने a/2 हुन्छ, अहिले ट्वाइस ए छ। सो ट्वाइस a/2 गर्ने, त्यो भनेको आधा एरिया यसमा भयो। त्यसैको सिमेट्रिक उतापट्टि हामी बनाउँछौँ नि त है। तिमीले अटोक्याड चलाउँछौ भने अटोक्याडमा यो फिगर बनाउनु पर्यो भने यति फिगर बनाएर अनि एमआई भनेको मिरर इमेज, मिरर टुल गरेर अनि त्यसपछि यो लाइन एउटा सानो भने स्वाटो उतापट्टि चाहिँ डु वान्ट टु इरेज भन्दा नो गऱ्यो भने उतापट्टिको फिगर चाहिँ बन्छ। सो त्यो भनेको सिमेट्रिक फिगर चाहिँ बनायो भने हामीले यसलाई यसरी चाहिँ बनाएर यसको लेन्थ यहाँ यल छ होइन, तल पनि यल नै छ अनि यो लेन्थ पनि यल छ।
यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ। सो यो चाहिँ थ्योरी क्वेसनमा चाहिँ अब ट्रसलाई सिमेट्रिकल ट्रसलाई हामीले सल्भ गर्न पर्यो भने कसरी गर्न सकिन्छ भन्ने क्वेसन आउन सक्छ। यो हामीले किन यस्तो गर्छौँ त भनेदेखि चाहिँ कम्प्युटरबाट गर्दाखेरि चाहिँ हरेक मेम्बरको लागि चाहिँ जसरी हामीले म्यानुअली गरेका छौँ त्यसरी गऱ्यो भने के हुन्छ, त्यसले चाहिँ यो कम्प्युटेसनल टाइम पनि बढी लिन्छ होइन, कम्प्युटेसनल स्पिड घट्छ है। अनि अर्को भनेको मेमोरी बढी चाहिँ खान्छ। सो यो सिमेट्रिक बनाएर गर्ने भनेको चाहिँ एउटा मेमोरी अप्टिमाइजेसनको एउटा टेक्निक पनि हो। सो यसलाई कसरी गरिन्छ त भन्ने कुरा म प्रोसेस वाइज चाहिँ लेख्दिन्छु है त। लाइन अनि अर्को पनि एउटा कन्सिडरेसन यहाँ यसमा चाहिँ के छ भने हो यो पोइन्टमा चाहिँ टुपी भन्ने लोड लागेको छ फर इक्जाम्पल, स्टिल सिमेट्रिकलै भयो। योभन्दा आइदर थोरै लेफ्टतिर या थोरै राइटतिर टुपी लागेको भए चाहिँ फेरि यस्तो गर्न मिल्दैन थियो किनकि सिमेट्रिकल हुँदैन थियो। त्यसको केसमा चाहिँ फर इक्जाम्पल यो पोइन्टमा जति लोड लागेको छ यति नै डिस्टेन्समा यहाँ लागेको भए पनि त्यो सिमेट्रिक हुन्थ्यो। अहिले चाहिँ ट्याक्कै बिचमा टुपी लागेको छ। त्यो टुपी लागेको छ भने यहाँ चाहिँ कति लाग्ने भयो त, पी मात्रै लाग्ने भयो है। सिमेट्रिक हुँदाखेरि आधा पी चाहिँ अर्को पी चाहिँ अर्कोतिर लाग्छ। फर द लोड पी occurring at the original truss, only half load P is applied in reduced truss. मसित सँगै चाहिँ लेख्दै जाऊ, फास्ट भयो भनेर चाहिँ मलाई एकछिन होल्ड गर्नु है। For element occurring in the plane of symmetry, half of the cross sections will be taken in the reduced truss. For element occurring in the plane of symmetry, half of the cross section area should be taken in the reduced भनेको यो प्लेन अफ सिमेट्री भनेको 2 4 3 परेको छ। त्यो प्लेनमा चाहिँ तिम्रो क्रस सेक्सन एरिया अहिलेको लागि 2a छ। यदि त्यहाँ a छ भने रिड्युसमा चाहिँ कति हुन्छ, a/2 हुन्छ। अहिले 2a छ, त्यो कारणले गर्दा 2a को आधा चाहिँ मात्र छ। फर नोट्स
त्यो प्लेन अफ सिमेट्रीमा चाहिँ के हुन्छ भने यहाँ बनाउँदाखेरि यो प्लेनसित नर्मल डिरेक्सनको यतापट्टिको चाहिँ हामीले चाहिँ डिफर्मेसनलाई चाहिँ रेस्ट्रिक्ट गरेको छ है। एक्स एक्सिसकोतिरको डिफर्मेसन चाहिँ रेस्ट्रिक्ट गरेको छ, किनकि त्यो बाई डिफल्ट नै रेस्ट्रिक्टेड हुन्छ। अब डिटोस बनाउँदा पनि के गर्नु पऱ्यो, त्यहाँ एउटा चाहिँ रोलर सपोर्ट चाहिँ लगाएर राख्नु पऱ्यो। सो यसरी हामीले चाहिँ के गर्न सक्छौँ भने यदि कुनै पनि खालको ट्रस चाहिँ सिमेट्रिक छ भने रिड्युस्ड चाहिँ ट्रस बनाएर त्यसलाई चाहिँ हामी सल्भ गरेर अनि त्यसपछि अब 1-2 मेम्बरमा आउने स्ट्रेस 1-2 मेम्बरमा आउने फोर्स भनेको र 2-5 मेम्बरमा आउने भनेको पनि एउटै हुने भयो। 1-4 मा आउने र 4-5 मा पनि एउटै हुने भयो। 1-3 मा आउने र अर्को 3-5 मा आउने पनि एउटै हुने भयो। सो यसरी हामीले चाहिँ सिमेट्रिक ट्रसको चाहिँ सल्युसन गर्न सक्छौँ। यो भयो एउटा कुरा। अब बार इन 3D नेक्स्ट टपिक है। यो बार इन 3D को चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो डिटेल डेरिभेसन गर्न जरुरी छैन, तर फर्मुलाहरू चाहिँ हामीले याद गर्नुपर्छ। अहिलेसम्म हामीले गरेको चाहिँ के छ भने बार इलिमेन्टलाई कन्सिडर गर्दाखेरि त्यसलाई चाहिँ टु डिरेक्सनल मान्यौँ हैन, भनेको यु र भी मात्र गर्यौँ। तर कुनै पनि बार चाहिँ एउटा तिमीले पेन तिमीले यदि चाहिँ हात पेन समातिरहेको छ भने पेनलाई समात्छ, त्यसको डिफर्मेसन कतिवटा डिरेक्सनमा हुन सक्छ भन त। लङ्गिट्युडनल डिफर्मेसन चाहिँ आइदर एक्स डिरेक्सन, आइदर वाइ डिरेक्सन या जेड डिरेक्सन, तीनटै डिरेक्सनमा चाहिँ त्यसको नोडको मोमेन्ट हुन सक्छ नि। हो, त्यसलाई कन्सिडर गरेर यदि हामीले एनालाइसिस गर्यो भने त्यो चाहिँ 3D बार भयो है। सो त्यसको लागि चाहिँ नेक्स्ट टपिक बार इन 3D मा चाहिँ अब 3D मै भए पनि त्यसको चाहिँ लोकल कोअर्डिनेट एक्सिसमा चाहिँ त्यसको डिफर्मेसन त एउटा मात्र डिरेक्सनमा हुने भयो है। तिम्रो सिम्पल खालको यो बार राखेको छ भने एक्जेल लोड लाग्दा यो डिरेक्सनमा मात्र आउँछ। तर यसलाई यसरी राखेको छ भने यसको लोकल कोअर्डिनेट एक्सिसमा त यही डिरेक्सन ए नै हुन्छ। यसलाई ग्लोबलमा लयो भने हामीले चाहिँ यु र भी भनेको यसरी बनाएका थियौँ नि। यदि यो 3D हो भने अब यु भी र डब्लु पनि होला तीनटा डिरेक्सनमा, तर लोकल कोअर्डिनेट एक्सिसमा त यसको कुन डिरेक्सनमा फोर्स लागेको छ त्यही डिरेक्सनमा मात्र यसको डिफर्मेसन हुन्छ। सो यो लोकल कोअर्डिनेट एक्सिसको चाहिँ डिफर्मेसन भनेको चाहिँ के थियो, हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ग्लोबल कोअर्डिनेट एक्सिसको चाहिँ डिफर्मेसन हुन्छ नि। सो यसको लागि ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ सिएक्स सिवाई सिजेड 0 0 0 अनि 0 0 0 सिएक्स सिवाई सिजेड टाइम्स अनि अब डिफर्मेसन ग्लोबल कोअर्डिनेट एक्सिसमा भनेको 1 मा u1 v1 w1, 2 मा चाहिँ u2 v2 w2। यो ट्रान्सफर्मेसन म्याट्रिक्सको हामी चाहिँ डेरिभेसन भन्दा पनि यो चाहिँ फर्मुला मात्रै याद गर्छ है। जहाँ चाहिँ के भनेदेखि चाहिँ अब u भनेको अहिलेको केसमा u1 ड्यास र u2 ड्यास भनेको चाहिँ के हो, displacement matrix in the local coordinate system। त्यस्तै u भनेको के छ, u1 v1 w1 u2 v2 w2 भनेको चाहिँ डिस्प्लेसमेन्ट म्याट्रिक्स या डिस्प्लेसमेन्ट भेक्टर जे भने नि हुन्छ म्याट्रिक्स इन द ग्लोबल कोअर्डिनेट सिस्टम। ओके, अनि टी भनेको सिएक्स सिवाई सिजेड 0 0 0 0 0 0 सिएक्स सिवाई सिजेड भनेको चाहिँ के हो, ट्रान्सफर्मेसन म्याट्रिक्स।
अब यसमा cx cy cz भनेको यसको यो भनेको के हो त भनेर हामीले लेखेको छैन। cx भनेको चाहिँ x2 minus x1 by l, y भनेको चाहिँ y2 minus y1 by र cz भनेको चाहिँ z2 z2 minus z1 by यो कस्तो खालको मेम्बरको लागि भन्दाखेरि चाहिँ यो एउटा बार इलिमेन्ट छ है, र यसको चाहिँ कोअर्डिनेट चाहिँ x1, y1, z1 कोअर्डिनेट छ यसको। यसको x2, y2, z2 भन्ने कोअर्डिनेट छ हैन। र यसको चाहिँ फर एक्जाम्पल एक फोर्स चाहिँ यसरी लागेको छ, f भन्ने फोर्स लागेको छ। यसमा चाहिँ के हुन्छ u2 ड्यास लोकल कोअर्डिनेट एक्सिसको डिफर्मेसन, अनि यतापट्टि चाहिँ के हुन्छ u1 ड्यास चाहिँ लोकल कोअर्डिनेट एक्सिसको डिफर्मेसन हुन्छ। सो ग्लोबल कोअर्डिनेट एक्सिसमा यदि यसको एक्सिस चाहिँ कस्तो छ भने यो y हो, यो x हो, र यतापट्टि z छ ल है, यो x y z छ भने यसले गर्दा चाहिँ यसको डिफर्मेसन चाहिँ x डिरेक्सनमा u, y डिरेक्सनमा हुने डिफर्मेसनलाई हामी v, र z डिरेक्सनमा हुने डिफर्मेसन भनेको यो प्लेनको पेपरको प्लेनसित परपेन्डिकुलर डिरेक्सनमा z डिरेक्सनमा हुनेलाई चाहिँ w भनेर हामीले मान्छौँ। सो 1 मा चाहिँ u1 v1 w1, u2 मा चाहिँ u2 v2 w2। सो यसरी 3 डाइमेन्सनलमा आएको छ। 3 डाइमेन्सनलको बारको केस छ, र त्यसमा चाहिँ त्यसको चाहिँ के छ भनेदेखि चाहिँ ग्लोबलको लोकल कोअर्डिनेट एक्सिसको डिफर्मेसन थाहा छ भने पनि ग्लोबल कोअर्डिनेटको निकाल्न सकिन्छ, ग्लोबलमा थाहा छ भने पनि लोकलमा चाहिँ निकाल्न सकिन्छ युजिङ द ट्रान्सफर्मेसन म्याट्रिक्स है। यो चाहिँ भयो बारको केसमा चाहिँ अब लोकल, यो चाहिँ लोकल कोअर्डिनेट एक्सिस निकाल्ने फर्मुला एउटा हो। यसलाई मैले के भने भनेदेखि चाहिँ फर्स्टमा चाहिँ यो भयो है। सेकेन्डमा चाहिँ एलिमेन्ट स्टिफनेस म्याट्रिक्स कस्तो हुन्छ त? सो मलाई एकजना कसैले भन अहिलेको केसमा यो यदि यो बारमा हामीले चाहिँ के गरेका छौँ भने यसको नोडहरू दुईटा छ, यो नोड 1 हो, यो नोड 2 हो, यो मेम्बर 1 हो ल भने यसमा चाहिँ यदि यसको स्टिफनेस म्याट्रिक्स बनायौँ भने स्टिफनेस म्याट्रिक्सको साइज कति बाइ कतिको हुन्छ होला? एउटा नोडमा 3टा डिग्री अफ फ्रिडम छ, दुईटा नोड छ 6x6 को है, किनकि 6टा नोडमा 3टा भनेपछि टोटलमा 6 वटा डिग्री अफ फ्रिडम हुन्छ। सो हाम्रो स्टिफनेस म्याट्रिक्स चाहिँ 6 हुन्छ। हेलो, आवाज नआएको? हेलो सरको आवाज नआएको रहेछ। अले ओ हजुर, के छ हाल खबर? ठिकै छ यार, के हुनु? के गर्दैछस् सर? खाना खाइस्? खाँदैछु। किन्न? खाँदैछु, तैँले खाइस्? सर हजुरको आवाज आएको छैन, बोल्दै हुनुहुन्छ भने? छैन के सरको बोल माउसै त हल्ला थियो नि सरले, सरको नेट गयो, लाइन गयो। ओ झन् कस्तो एन्सर मिलाएको थिएँ मैले हानेको। ओ मैले भनेको नि गएको होला सरको लाइनै गएछ। सरको लाइन 10 मिनेट लाइन गयो त 10 मिनट 10 मिनेट त धेरै हुन्छ, 5 मिनेट वेट गरौँ त्यतिको। सिआरले कल गर्छ, सिआर कल। सिआरको नि बत्ती गयो त हैन? के छ गुप्ता जी? के छ तिम्रो? श्री तिम्रो के छ? ए मेरो व्यस्तता छ यार अहिले त यार। राई प्रोजेक्ट भेज, राई प्रोजेक्ट भेज। प्रोजेक्ट अरु नै प्रोजेक्टहरु चलिरहेको छ। त्यो गौतम बुद्ध हैन अस्ति बनाइराको? राई नेट डिस्कनेक्ट भयो अब म आए। ओके सर।
सो के भनेको चाहिँ AE by L को स्क्वायर CX CY अनि CX CZ अनि माइनस CX को स्क्वायर माइनस CX CY माइनस CX CZ अनि सिमेट्रिक हुन्छ मैले सिमेट्रिक एलिमेन्ट मात्र लेखेँ CY को स्क्वायर अनि CY CZ माइनस CX CY अनि माइनस CY स्क्वायर माइनस CY CZ त्यसपछि थर्डमा चाहिँ CZ को स्क्वायर माइनस CX CY माइनस CZ CY माइनस CZ को स्क्वायर अनि तीनटा भएपछि फेरि त्यही नै एलिमेन्ट CX स्क्वायर अनि CX CY CX CY अनि त्यसपछि CX CZ अनि CY स्क्वायर CY CZ अनि तलपट्टि CZ स्क्वायर यसरी हुन्छ र यो चाहिँ सिमेट्रिकल हुन्छ है यसलाई चाहिँ कसरी चाहिँ मेमोराइज गर्दा चाहिँ तिमीहरूले बुझ्छौ या मेमोराइज गर्न सकिन्छ त्यो अनुसार चाहिँ आफ्नै ट्रिक बनाएर यसलाई चाहिँ सम्झ है सो यो भनेको इलिमेन्ट स्टिफनेस म्याट्रिक्स चाहिँ भयो यसको न्युमेरिकल सोधिँदैन थ्योरी क्वेसन सोध्न सकिन्छ अनि त्यसपछि थर्डमा इलिमेन्ट स्ट्रेस इलिमेन्ट स्ट्रेस चाहिँ के हुन्छ भनेदेखि सिग्मा भनेको E by L मोडुलस अफ इलास्टिसिटी बाई लेन्थ माइनस CX माइनस CY माइनस CZ CX CY CZ अनि त्यसपछि सिग्मा I हो भने कुनै पनि एउटा नोडमा निकाल्न छ भने सरी सिग्मा त मेम्बरमा हुन्छ मेम्बरमा छ भने दुईटा नोड I र के भन्छ I र J भन्ने दुईटा मेम्बर जोडेको छ भने UI VI अहिले 1 नै लेखौँ हामीले 1 र 2 नै जोडेको यु माथिको एकचोटि म्याट्रिक्स लेखौँ न ल्याग यति लेखेँ भने है U2 V2 W है मैले नोड 1 र नोड 2 को लागि भाइ यो भयो 3D बारको लागि अब एउटा क्रसको केस छ न्युमेरिकल आउँदाखेरि चाहिँ अलिकति फरक खालको चाहिँ न्युमेरिकल तिमीहरूले अब थ्योरी अफ स्ट्रक्चरमा त पहिले गरिसकेका छौ कन्डिसन के भनेदेखि क्रस विथ स्क्यू सपोर्ट यो भनेको कस्तो भनेदेखि हाम्रो चाहिँ यो एउटा एक्सवाई प्लेन भयो हैन अनि यहाँ चाहिँ हाम्रो ट्रस छ यस्तो खालको चाहिँ ट्रस छ अनि यहाँ चाहिँ ट्याक्क यो यतापट्टिको सपोर्ट चाहिँ के छ भनेदेखि चाहिँ तिम्रो चाहिँ यो ट्याक्कै भर्टिकली नभएर अलिकति सर्टेन एंगल अल्फामा चाहिँ सपोर्ट छ सपोर्ट चाहिँ यसरी छ रोलर सपोर्ट चाहिँ यसरी छ सो यसले चाहिँ के छ भनेदेखि चाहिँ यो y ड्याश र x ड्याश यसरी छ भने यसले चाहिँ होरिजेन्टल सिटा चाहिँ अल्फा भन्ने एंगल बनाएको छ सो यस्तो केसमा चाहिँ अब तिम्रो चाहिँ अब डिफर्मेसन पनि तिमीले क्याल्कुलेसन गर्यो भने त्यो x ड्याश र y ड्याश को डाइरेक्सनमा आउने भयो हैन अनि त्यसपछि अर्को भनेको चाहिँ तिम्रो चाहिँ फोर्स पनि त्यो डाइरेक्सनमा आउने भयो
तर अहिलेसम्म हामीले गरेकोले त के आउँछ भर्टिकल डिरेक्सनमा आउँछ। सो यस्तो खालको मेम्बरलाई चाहिँ कसरी एनालाइसिस गर्ने हो त भनेदेखि फर इक्जाम्पल यही केसमा चाहिँ के छ भने लोड चाहिँ यहाँ एउटा लोड यसको नोडको नाम दिएँ 1 हो, यो 2 हो, यो 3 भन्ने नोड छ। 2 बाट फोर्स लागेको छ F(2) इन x डिरेक्सन है, सर्टेन फोर्स लागेको छ। सो यसलाई चाहिँ प्लेन ट्रस विथ इन्क्लाइन बाउन्ड्री कन्डिसन एट नोड 3, त्यो चाहिँ फिगर प्लेन ट्रस with inclined boundary condition at node 3 फर्मुलामा चाहिँ यस्तो खालको छ। सो यसलाई गर्नको लागि चाहिँ म एउटा सानो डेरिभेसन जस्तो लेख्छु अनि एक्सप्लेन गर्छु है त। ओके, सो यही केसको लागि चाहिँ यो चाहिँ 3 भन्ने नोडमा चाहिँ स्क्यू सपोर्ट भएको छ भने एट नोड 3 एट नोड आई कुनै नोड आई मा ui and vi be the displacement in the global direction and ui dash and vi dash control system है। त्यसपछि अल्फा be the orientation of x dash y dash then with respect to xy plane। र कुनै एउटा पार्टिकुलर नोडमा मात्र हेरे है त, कुनै एउटा पार्टिकुलर नोडमा चाहिँ ui ड्यास vi ड्यास भनेको लोकल कोअर्डिनेट एक्सिसको चाहिँ x र y मा डिफर्मेसन भनेको चाहिँ हामीले कसरी गर्छौँ cs माइनस सी अस्ति हामीले गरेको अनुसार अनि त्यसपछि ui di यो भनेको चाहिँ ग्लोबल कोअर्डिनेट एक्सिसको चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेट एक्सिसको चाहिँ डिफर्मेसन छ भने लोकल कोअर्डिनेट एक्सिसको लागि चाहिँ ट्रस इलिमेन्टको लागि यसरी गर्न सकिन्छ। सो पार्टिकुलर एउटा नोडको लागि ui भनेको एउटा सर्टेन यो नोडको मात्र केसले नोडको चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ui ग्लोबल डिफर्मेसन ग्लोबल डिरेक्सनको चाहिँ डिफर्मेसन गर्नु। अनि जहाँ चाहिँ सी भनेको र यस भनेको त हामीलाई थाहा छँदैछ। सो यही माथिल्लो ट्रसमा चाहिँ फर द एबोभ ट्रस विथ स्क्यू सपोर्ट एट नोड कुन नोडमा छ नोड 3 मा छ हैन। नोड 3 मा छ भने फर नोड 3 को लागि चाहिँ के हुन्छ भनेदेखि नोड 3 को चाहिँ लोकल कोअर्डिनेट एक्सिसको डिफर्मेसन भनेको चाहिँ टी अब 3 नोडको लागि मैले 3 नै लेखेँ है इन्टु यु 3। अरूको लागि त के हुन्छ लोकल र ग्लोबल एउटै नै हुन्छ हैन। नोड 3 को लागि मात्र चाहिँ त्यो सपोर्टले गर्दाखेरि नोड 3 को लागि मात्र अलिकति फरक हुन्छ है। नर्मली पहिला गर्ने केसभन्दा अलिकति फरक भनेको नोड 3 को लागि त्यहाँ हुन्छ। अनि यसलाई मैले चाहिँ लेखेँ भने कसरी लेख्न सक्छु भनेदेखि फर द होल स्ट्रक्चर
यसमा चाहिँ के चाहियो हामीलाई भनेदेखि चाहिँ अब 1 को डिफर्मेसन चाहिँ यो फिगरमा 1 मा चाहिँ यसरी र यसरी नै हुने भयो हैन 2 मा पनि यसरी र यसरी नै हुने भयो यो u1 भयो यो v1 भयो यो u2 भयो यो v2 भयो तर 3 मा चाहिँ के हुने भयो भनेदेखि चाहिँ u3 खास u3 यसरी हुन्छ v3 यसरी हुन्छ तर लोकली चाहिँ त्यो कस्तो खालको हुने भयो भनेदेखि लोकली चाहिँ u3 यसरी अनि v3 चाहिँ यसरी लाग्ने भयो जसलाई मैले ड्याशले रिप्लेस गरे है हामीलाई चाहिएको ड्याश वाला हो हैन अर्को वाला ग्लोबल वाला यो राखेर त यहाँ त किनकि मेम्बरै त्यस्तो छैन हो त्यही कन्भर्ट गर्न चाहिँ हामीले खोजेको छौं फर द होल स्ट्रक्चर चाहिँ यसलाई कसरी लेख्न सकिन्छ भने u1 v1 u1 v1 u2 v2 u3 र v3 यो भनेको ग्लोबल कोअर्डिनेटको डिफर्मेसन भनेको चाहिँ के हुन्छ ट्रान्सफर्मेसन म्याट्रिक्सको ट्रान्सपोज गर्नु पर्यो उतापट्टि हुने कारणले गर्दा र हाम्रो चाहिँ यतापट्टि चाहिँ u1 v1 u2 v2 त ठीक छ u3 मा चाहिँ के हुन्छ u3 ड्याश र v3 ड्याश अनि त्यसपछि यहाँ म्याट्रिक्स चाहिँ कस्तो खालको कसरी राखे मैले भन्देखि एउटा आइडेन्टिटी म्याट्रिक्स 0 0 हैन यो 6x6 को म्याट्रिक्सलाई मैले 3x3 जसरी लेखेँ जहाँ चाहिँ i भनेको 3x6 को आइडेन्टिटी म्याट्रिक्स है आइडेन्टिटी म्याट्रिक्स भनेको i भनेको चाहिँ कस्तो हुन्छ भने 1 0 0 0 1 0 0 0 1 है त्यसलाई राखेर सम्झ मैले अहिले 6x6 लाई 3x3 नै तरिकाले लेखेँ 0 i है ल मैले यसरी नै राखेँ अनि त्यसपछि 0 त्यसपछि 0 अनि 0 अनि यहाँ चाहिँ के हुन्छ भने ट्रान्सफर्मेसन चाहिँ u3 v3 र u3 ड्याश र v3 ड्याश मात्र ट्रान्सफर्मेसन हुने हो नि अरु चाहिँ u1 भनेको 1 * u1 प्लस अब सबै 0 * u2 v1 0 * u2 0 * v2 0 * यो 0 * यो अनि यहाँ पनि v1 भनेको सबै चाहिँ 0 हुन्छ 1 * v1 मात्र भनेको अरु सबै चाहिँ 1 * त्यो भ्यालु अरु चाहिँ 0 राखेको छौं यो लास्टमा u3 र v3 मा मात्र हामीले प्ले गर्नको लागि t3 को ट्रान्सपोज दिनु पर्यो है किनकि ग्लोबलबाट लोकलमा जानको लागि ट्रान्सपोज पनि गर्नुपर्छ सो यसलाई खोल्यो भने यसलाई खोल्दाखेरि चाहिँ कस्तो हुन्छ भने माथिको नै खोले मैले u1 v1 u2 v2 u3 v3 भनेको 1 अनि 1 2 3 4 1 2 3 4 5 र 0 1 2 3 4 5 1 मात्र भयो v चाहिँ 0 अनि 1 0 0 0 0 हुन्छ हैन अनि u2 भनेको 0 0 1 0 0 0 यो किन हुन्छ भन्देखि यतापट्टि के छ यता पनि u1 v1 u2 v2 अनि u3 ड्याश v3 ड्याश छ है त्यसपछि थर्ड केसको भयो फोर्थ मा चाहिँ v2 भनेको 0 0 0 1 0 0 हैन फोर्थ v2 भनेको v2 नै हुनु पर्यो अब फोर्थ केसबाट चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स पनि सँगै राख्नु पर्यो सुरुको चारवटा एलिमेन्ट त 0 हुन्छ यहाँ पनि चारवटा एलिमेन्ट त 0 हुन्छ त्यसपछि यो ट्रान्सफर्मेसन म्याट्रिक्सको ट्रान्सपोज है cs - sc को ट्रान्सपोज भनेको c - s sc c - s sc है यसरी चाहिँ हामीले यो जुन भ्यालु लेख्यौं यो चाहिँ के हो ट्रान्सफर्मेसन म्याट्रिक्सको ट्रान्सपोज गर्यो यदि यसलाई चाहिँ उतापट्टि लगेको भए के हुन्छ यो यसलाई चाहिँ के हुन्छ यो लोकल कोअर्डिनेट जस्तो भयो यो ग्लोबल कोअर्डिनेट भयो सो लोकल कोअर्डिनेट भनेको चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ग्लोबल कोअर्डिनेट हो तर त्यसलाई यतापट्टि लैसकेपछि चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्यौं ट्रान्सफर्मेसन म्याट्रिक्स राख्न पायौं यो भयो डिफर्मेसनको लागि फर्दर मोर
यही तरिकाले चाहिँ फोर्सलाई हामी गर्यो भने ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ग्लोबल डिरेक्सनको फोर्स भनेको F1 x F1 नोडमा y को डिरेक्सनमा 2 नोडमा x को डिरेक्सनमा लाग्ने फोर्स 2 नोडमा y को डिरेक्सनमा लाग्ने फोर्स 3 नोडमा x को डिरेक्सनमा 3 नोडमा y को डिरेक्सनमा लाग्ने फोर्स भनेको T इन्टु ट्रान्सपोजिसन म्याट्रिक्स इन्टु यो फोर्स भनेको चाहिँ के हुन्छ भनेदेखि ट्रान्सपोज गर्दा के भन्छ U1 मा त F1 x नै लाग्ने हो 2 मा F2 x नै लाग्ने हो सरी F1 y 2 मा F1 F2 x र F2 y नै लाग्छ 3 मा चाहिँ F3 x ड्यास र F3 y ड्यास लाग्छ है लोकल कोअर्डिनेट एक्सिसको अनि हामीलाई के थाहा छ भने वी नो दैट F भनेको चाहिँ k इन्टु u हुन्छ अनि त्यसपछि k इन्टु u अब u चाहिँ कस्तो छ भनेदेखि चाहिँ ग्लोबल कोअर्डिनेट मा भएको u लाई चाहिँ मैले लोकल कोअर्डिनेटमा लानको लागि सो यो भनेको u है यहाँबाट यो भनेको चाहिँ के हो u हो u इज इक्वल टु t को ट्रान्सपोज इन्टु u ड्यास आएको हो यस्तो हुने हो नि त्यहाँबाट सो यसलाई मैले तलबाट यसरी राख्न सकेँ अनि f भनेको सामा फेरि के राख्न सकेँ यहाँबाट चाहिँ के आयो t इन्टु f भनेको t इन्टु f भनेको चाहिँ f ड्यास भनेर आयो f ड्यास भनेको हामीलाई अहिले चाहिने चाहिँ f ड्यास हो अहिलेको केसमा चाहिँ लोकल कन्डिसनको पनि f ड्यास नै छ सो यो f को ठाउँमा चाहिँ मैले यो लोकलमा लाने भनेदेखि चाहिँ t इन्टु f लेखेँ इज इक्वल टु के म्याट्रिक्स इन्टु है नोटेसन यो हुन्छ सो यसलाई मैले अहिले डिलिट गरेँ है बुझ्नको लागि मात्रै राखेँ के इन्टु सरी के इन्टु अनि त्यसपछि u भनेको चाहिँ के छ भने t म्याट्रिक्सको ट्रान्सपोज अनि त्यसपछि u को ठाउँमा कस्तो हुने भयो भनेदेखि चाहिँ u1 x अनि के भनेको चाहिँ कसरी लेखेको छु मैले भनेदेखि u1 भएन लेखेको चाहिँ u1 b1 u2 b2 अनि u3 ड्यास b3 ड्यास यताबाट यो हुनु पर्यो अनि त्यसपछि t इन्टु f मा यो f भनेको चाहिँ यसलाई मैले फेरि के गर्न सक्छु भनेदेखि चाहिँ t मल्टिप्लाइङ बोथ साइड बाइ t सरी यहाँ f इज इक्वल टु त्यही नै हुने भयो म एकैछिन है यो t भएन f भनेको त यो नै f राखेँ मैले यो नै f राखेँ है यो f भनेको यहाँ पनि त्यही नै हुने भयो सो f लाई चाहिँ अब मैले त्यो राख्छु सरी है प्री मल्टिप्लाइङ both side by transposition matrix we get t into f equals to यहाँ पर t into k into t को ट्रांसपोज into यतापट्टि मैट्रिक्स है u1 b1 u2 b2 u3 dash b3 dash है यो भयो अनि त्यसपछि अनि t इन्टु f भनेको चाहिँ के हो भनेदेखि t इन्टु f हेर है t इन्टु यो फोर्स f भनेको यो फोर्स हुन्छ नि यतापट्टिको t इन्टु f भनेको यसमा मैले के लेख्न पाएँ भने f यो भ्यालु f1x f1y f2x f2y f3x ड्यास र f3y ड्यास है
यो भनेको चाहिँ टी इन्टु के इन्टु टी को ट्रान्सपोज टाइम्स u1 v1 u2 v2 अनि u3 ड्यास v3 ड्यास यसरी मैले यसलाई लेख्न सकेँ। सो यो भनेको चाहिँ के भने हाम्रो एक्चुअल भने 1 र 2 मा ग्लोबल डिरेक्सनमै लागेको छ, 3 मा चाहिँ x ड्यास र y ड्यासमा लागेको छ। त्यो किन भएको भने हाम्रो चाहिँ सपोर्ट चाहिँ स्क्यू सपोर्ट भएको कारणले हो। त्यस्तो केसमा चाहिँ हामीले चाहिँ यो स्टिफनेस म्याट्रिक्स निकाल्नको लागि टी इन्टु के इन्टु टी गरेर निकाल्नु पर्ने रहेछ। नर्मली एफ इजिकल टु केयु हुन्थ्यो, त्यो नभएको भए के को भ्यालु चाहिँ अस्ति हामीले निकालेको छ सी स्क्वायर एस स्क्वायर माइनस सिएस गरेर सर्टेन गरेर निकाल्थ्यौँ। अब अहिलेको केसमा चाहिँ टी इन्टु के इन्टु टी को ट्रान्सपोज गरेर चाहिँ हामीले निकाल्न पर्ने हुने रहेछ है। जहाँ टी भनेको म्याट्रिक्स पनि थाहा छ, के भनेको म्याट्रिक्स पनि थाहा छ, टी को ट्रान्सपोज पनि आइहाल्छ। सो त्यहाँबाट यो म्याट्रिक्स निकाल्छौँ पहिला सुरु। यो म्याट्रिक्स निकालिसकेपछि यसलाई रिलेसन गरेर चाहिँ हामीले यो चाहिँ सल्भ गर्न सक्छौँ है। सो यसको न्युमेरिकल चाहिँ एकचोटि म एउटा न्युमेरिकल चाहिँ लेखिदिन्छु। यो न्युमेरिकल चाहिँ एकचोटि हेर है त आफैले। क्वेसन यो माथि भनेको चाहिँ यो थियोरिटिकल कुरा पनि न्युमेरिकल गरेपछि क्लियर हुन्छ। ट्रस्ट shown in figure below determine the displacement and reaction. Let E is equal to d shade of GPA and cross section area 6 into 10 to the power minus 4 square meter for element 1 and 2 and A is equal to 6 root 2 into 10 to the power minus 4 for element 3. So एउटा क्वेशन चाहिँ कस्तो छ भनेदेखि यहाँ एउटा पिन सपोर्ट छ, यसरी माथि गएको छ अनि यसमा चाहिँ यहाँ रोलर छ, यसमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट हुनु भएन अनि त्यसपछि यसरी यतापट्टि गएको छ, यसरी यो यता गयो र यहाँ चाहिँ स्क्यू सपोर्ट छ, रोलर स्क्यू सपोर्ट छ है। सो यसको चाहिँ डिफर्मेसन चाहिँ यो y ड्याश हुनेको, यतापट्टि x ड्याश हुनेको, ओभरअलको चाहिँ हुने हुन्छ त्यो 1 मिटरको छ, यो पनि 1 मिटरको छ र यो एंगल चाहिँ यहाँ कति डिग्री बनाएको छ अनि यहाँबाट चाहिँ सर्टेन फोर्स चाहिँ F लागेको छ 1000 किलोमिटर र यसको लागि चाहिँ अब यति डेटा भएपछि चाहिँ तिमीले सल्भ गर्न सक्छौ। सल्भ गरेर चाहिँ म यसको एन्सर चाहिँ कति आउँछ भनेदेखि चाहिँ U1 नोडको नाम दिनु पर्यो है पहिला। यो नोड 1 हो, नोड 1 मा कुनै पनि डिरेक्सनमा डिफर्मेसन हुँदैन, नोड 2 यो नोड 3 हो। सो U2 र U3 ड्याश अनि Y3 ड्याश V3 त हुने कुरो भएन, यो चाहिँ सर एलिमेन्ट 1 2 3 एलिमेन्ट 1 2 3 त नोड 1 र 2 भएको 1 भयो, यो 2 यो 3 11.9 into 10 to the power minus 3 and त्यसपछि 5.612 into 10 to the power minus 3 यति मिटर हुन्छ। अनि त्यसपछि रियाक्सन फोर्स भनेको चाहिँ R1F R1Y R2Y र R3
वाइ ड्यास त्यो भ्यालु भनेको चाहिँ कति हुन्छ भनेदेखि चाहिँ 1 2 3 4 यहाँ चाहिँ छुटेछ एउटा ठिक छ यहाँ चाहिँ हेरौँ ठिक छ रियाक्सन चेक गर रियाक्सन चेक के अरे डिफर्मेसन चेक गर डिफर्मेसन मिलेपछि त यो भ्यालु आइहाल्छ म सिधा यसको एन्सर गरिदिनुहोस् है त्यसपछि रियाक्सन पनि निकाल्न सकिन्छ यो मिलेको छ भने त हैन त्यही म्याट्रिक्समा राख्ने त हो नि सो यसको एन्सर चाहिँ यसरी आउँछ यो निकाल है यो गर्नको लागि यही लास्टको फर्मुला तिमीले अब यो डेरिभेसन के याद गर्नु पर्दैन चाहिँ यसको न्युमेरिकल सोध्दाखेरि सिधै यही फर्मुला युज गर्ने अनि ट्याक्क एन्सर निकाल्नु है यो भयो स्क्यू सपोर्ट भएको कन्डिसनको चाहिँ कस्तो हुन्छ भनेर अब नेक्स्ट चाहिँ के छ भन्दाखेरि चाहिँ इफेक्ट अफ ल्याक अफ फिट ल्याक अफ फिट भनेको चाहिँ कस्तो भनेदेखि विशेष गरी यो चाहिँ स्टिल स्ट्रक्चरमा चाहिँ काम गर्दाखेरि ट्रसको मेम्बरहरू छ या चाहिँ अरू मेम्बरहरू छ भने त्यसमा स्टिल स्ट्रक्चरको काम गर्दाखेरि चाहिँ ल्याक अफ फिटको कन्सेप्ट चाहिँ अलिकति बढी चाहिँ आउँछ डिजाइनरले चाहिँ यसलाई चाहिँ यसमा प्ले गर्नुपर्ने हुनसक्छ ल्याक अफ फिट चाहिँ दुईटा कारणले हुन्छ एउटा चाहिँ त्यो स्टिल काट्दाखेरि मिस्टेक भएर बाई मिस्टेक चाहिँ के हुन्छ भने सपोज तिमीलाई 4 मिटरको चाहिँ एउटा चाहिँ मेम्बर चाहिने थियो तर भइदियो कति भने 4.02 mm सरी 4.02 मिटर या 4.2 मिटर भएको हुनसक्छ या तिमीलाई 4 मिटरको चाहिएको थियो भइदियो चाहिँ कति भने 3.8 मिटरको भयो त्यो चाहिँ बाई मिस्टेक भएको हुनसक्छ एउटा बाई मिस्टेक भएको त्यति आइसक्यो अब काटेर ल्याइसक्यो अब त्यसलाई फिर्ता नगरिकन राख्ने हो भनेदेखि त्यसमा के हुन्छ त्यसले गर्दा पनि केही न केही स्ट्रेस लाग्छ मेम्बरमा हो त्यो मेम्बरमा लाग्ने स्ट्रेस कति हुन्छ त बाई मिस्टेक गर्दाखेरि आएको र त्यसलाई चाहिँ कसरी चाहिँ मिटिगेट गर्न सकिन्छ भन्ने कुरा एउटा त्यो ख्याल गर्नुपर्छ डिजाइनरले अर्को चाहिँ के पनि हुन्छ भनेदेखि चाहिँ जानी नै डिजाइनरले चाहिँ त्यो मेम्बरमा चाहिँ 4 मिटरको चाहिने हो भने 3.8 मिटरको राख्न भनेर भन्छन् त्यो किन भनेदेखि चाहिँ यस्तो हुन्छ फर इक्जाम्पल यो पोइन्टदेखि यो पोइन्टसम्म यो 4 मिटर छ है यहाँ हामीलाई एउटा ट्रस मेम्बर राख्नुपर्ने छ 4 मिटर तर राखियो कति भनेदेखि चाहिँ 3.8 को सुरुमै 3.8 भएपछि त यसलाई यहाँ चाहिँ के तन्काएर भनिराख्नु पर्यो नि त अलिकति चाहिँ स्ट्रेच गरेर 3.8 भन्दा नि 3.98 भनौँ न को चाहिँ छ भनेपछि एकदमै स्ट्रेच गरेर चाहिँ राख्नु पर्यो भनेको यसमा डेल्टाको भ्यालु चाहिँ सर्टेन भ्यालु भयो नि यो चाहिँ 4 मिटर हुनुपर्ने 3.98 बनाएको थियो बनाइयो बनाएपछि यो पहिला नै तन्क्यो भन्नुको मतलब यसमा के हो इनिशियल स्ट्रेस नै हामीले दियौँ इनिशियल स्ट्रेस चाहिँ इम्पार्ट गर्यौँ इनिशियल स्ट्रेस इम्पार्ट गर्नु भनेको चाहिँ के हो भनेदेखि चाहिँ कुनै मेम्बर यदि त्यो ठाउँमा हुने मेम्बर चाहिँ कम्प्रेसनमा फेल हुँदो रहेछ भनेदेखि तिमीले चाहिँ स्ट्रेसहरू निकाल्दाखेरि त्यहाँ कम्प्रेसिभ स्ट्रेस आयो र कम्प्रेसिभ स्ट्रेस चाहिँ फर इक्जाम्पल यो मेम्बरमा चाहिँ मैले अहिले इक्जाम्पल दिएँ 10 न्युटन पर एमएम स्क्वायर चाहिँ यसको कम्प्रेसिभ स्ट्रेस चाहिँ लाग्न हुँदैन भनेर चाहिँ छ अनि त्यसपछि क्याल्कुलेसन गर्दाखेरि नर्मली 4 मिटरको राख्नुपर्ने 4 मिटरकै राख्यो भने त्यसमा चाहिँ 12 न्युटन पर एमएम स्क्वायर चाहिँ त्यसमा कम्प्रेसिभ स्ट्रेस आयो परमिसिबल 10 थियो भनेपछि यो मेम्बर त हाम्रो डिजाइन गर्न मिल्यो त मिलेन तर त्यसलाई चाहिँ पहिला नै यसको लेन्थ चाहिँ छोटो बनाएर राख्यौँ त्यो पछि यसमा इनिसियली टेन्साइल स्ट्रेस पहिला नै डेभलप छ पहिला चाहिँ जिरो केही पनि स्ट्रेस नलागेको कन्डिसनमा पो चाहिँ सर्टेन लोड लागेपछि 12 न्युटन पर एमएम स्क्वायर हुन्थ्यो तर पहिला नै त्यो मेम्बरलाई चाहिँ टेन्साइल स्ट्रेस चाहिँ डेभलप गरेर राख्यो भने पहिला त्यो टेन्साइल स्ट्रेस हटाउनु पर्यो कम्प्रेसिभ लोडले गर्दा लाग्ने कम्प्रेसिभ स्ट्रेसले अनि बल्ल एडिसनल कम्प्रेसिभ स्ट्रेस चाहिँ थपिँदै जाने हो हैन सो त्यो गर्दाखेरि चाहिँ फर इक्जाम्पल अब चाहिँ 6 न्युटन पर एमएम स्क्वायर या चाहिँ 8 न्युटन पर एमएम स्क्वायर सम्म पनि हाम्रो चाहिँ सम्म मात्र हाम्रो कम्प्रेसिभ स्ट्रेस हुन सक्छ है नर्मली कम्प्रेसन त हुँदैन टेन्साइल स्ट्रेस लाग्छ मैले साधारण एउटा उदाहरण दिएको है भनेको यसरी डिजाइनरले चाहिँ के पनि गरिन्छ भनेदेखि चाहिँ इन्टेन्सनली जानी नै साइज अफ मेम्बरको साइज चाहिँ जति चाहिने त्योभन्दा अलिकति लामो या अलिकति छोटो पनि बनाएर डिजाइन गरिन्छ
त्यो भनेको इनिसियली नै त्यसमा चाहिँ थोरै टेन्साइल स्ट्रेस या थोरै कम्प्रेसिभ स्ट्रेस चाहिँ पहिला नै प्रोभाइड गर्ने। पहिला नै अलिकति कम्प्रेसिभ स्ट्रेस छ भने लोडले गर्दा आएको टेन्साइल स्ट्रेसले के गर्छ, त्यो कम्प्रेसिभ स्ट्रेसलाई पहिला हटाउँछ अनि त्यसपछि बल्ल आफ्नो एक्सन सुरु गर्छ नि। सो त्यो कारणले गर्दा यो ल्याक अफ फिट भनेको चाहिँ दुइटै छ। एउटा चाहिँ ला गल्ती भयो, त्यो छोटो भयो भन्ने हुनसक्छ होइन, जानी नै यसलाई चाहिँ छोटो बनाएको ताकि यसले गर्दा सुरुमै स्ट्रेस डेभलप गरोस् भन्ने पनि तरिकाले हामीले लाग्छौँ। ल अब यसको लागि चाहिँ अस्ति मैले टेम्परेचरले गर्दा फेरि स्ट्रेस फोर्सहरूको बारेमा चाहिँ बताएको थिएँ होइन, हामीले न्युमेरिकल पनि गऱ्यौँ। अब ल्याक अफ फिटले गर्दा फेरि फोर्स स्ट्रेसहरू चाहिँ कति हुन्छ भनेदेखि चाहिँ फोर्स ड्यू टु ल्याक अफ फिट, यहाँ चाहिँ इलोङ्गेसन भनेको चाहिँ इन एलिमेन्ट भनेको एफ ल्याक अफ फिट 1 मा एफ ड्यू टु ल्याक अफ फिट नोड 2 मा है, एउटा कुनै एलिमेन्टको ल्याक अफ फिट 1 र 2 नोडमा भनेको चाहिँ AE बाई एल इन्टु डेल्टा माइनस 1 हुन्छ है, यो भनेको फोर्स भयो ए बाई एल इन्टु डेल्टा। अनि त्यसपछि डेल्टा इज पोजिटिभ, यो चाहिँ बुझ्न जरुरी छ यो किन भएको भनेर। when element is very long and negative element is short। यो चाहिँ किन हुन्छ भने म स्ट्रेसबाट बुझाउँछु है। डेल्टाको चाहिँ लामो भयो भने पोजिटिभ, छोटो भने चाहिँ नेगेटिभ चाहिँ के भने स्ट्रेस भनेको के हो भने स्ट्रेस इन मेम्बर इन एन एलिमेन्ट इन जनरल यदि त्यो चाहिँ जत्रो हो त्यत्रै साइजको भयो भने त्यति बेला चाहिँ स्ट्रेस भनेको कति हुन्थ्यो ई बाई एल माइनस 1 यो अस्ति हामीले गरेका थियौँ। अनि त्यसपछि नोड 1 युआई युजे है, दुईटा नोड 1 र नोड 2 मा यस्तो हुन्थ्यो। अनि त्यसपछि यो सिम्पल बार इलिमेन्ट हो है, यो चाहिँ ट्रस इलिमेन्ट इन्क्लाइन छैन, सर्टेन एङ्गलमा इन्क्लाइन छैन भने इन्क्लाइन भयो भने त्यही अनुसार सिएसएस पनि हुने भयो। अनि स्ट्रेन भनेको चाहिँ के थियो 1 बाई एल इले डिभाइड गर्ने डिभाइड बाई ई अनि माइनस 1 अनि युआई युजे हुन्थ्यो। अब यसमा चाहिँ यो भनेको चाहिँ पार्टिकुलर एउटा मेम्बर छ, यसको साइज चाहिँ 4 मिटरको हुनुपर्ने, तर यो चाहिँ 4 मिटरमा राख्नुपर्ने, तर हामीले चाहिँ यसलाई चाहिँ 4.2 मिटर भयो भनेपछि यसलाई चाहिँ के गरेर अलिक सुरुमै खुम्चाएर राख्नु पर्यो नि त। सुरुमा सर्टेन कम्प्रेसिभ स्ट्रेस चाहिँ यसले गर्दा इनिसियली कम्प्रेसिभ स्ट्रेस आउँछ। यो स्ट्रेस भनेको टेन्साइल हो कि कम्प्रेसिभ हो त, प्रोभाइडेड द्याट यो माथिपट्टि आएको स्ट्रेस पोजिटिभ आयो भन्नुको मतलब टेन्साइल हो कि कम्प्रेसिभ हो मलाई भन त कसैले। टेन्साइल होला नि है टेन्साइल हो भनेपछि अब यदि त्यो डेल्टा चाहिँ पोजिटिभ छ भने डेल्टा पोजिटिभ भनेको यदि मेम्बर चाहिँ लङ छ भने पोजिटिभ हुन्छ। सो माइनस ई डेल्टा बाई एल प्रोभाइडेड द्याट मेम्बर चाहिँ लङ भयो भने चाहिँ डेल्टा पोजिटिभ हुन्छ। त्यो भनेको मतलब चाहिँ यो फोर्स चाहिँ के हुन्छ कम्प्रेसिभ हुन्छ नि यदि मेम्बर लङ छ भने। अनि अर्को केस भनेको यदि यो मेम्बर चाहिँ छोटो भयो 4 मिटरको यो हुनुपर्ने, यो 4.2 वाला केस भयो। अनि यदि यो चाहिँ 3.8 भइदियो 3.8 भइदियो 3.8 भनेपछि के हुन्छ यसलाई यहाँ जोड्नलाई तन्काएर राख्नु पर्यो। तन्काएर राख्ने भनेपछि इनिसियली मेम्बरमा टेन्सन आउने भयो। अनि यो स्टेपमा पनि टेन्सन यता पनि टेन्सन हुनको लागि यो टोटल भ्यालु चाहिँ के हुनु पर्यो पोजिटिभ हुनु पर्यो। टोटल भ्यालु पोजिटिभ बनाउनको लागि यदि चाहिँ नेगेटिभ होइन एलिमेन्ट इज सर्ट, यो सर्ट हुँदाखेरि चाहिँ डेल्टाको भ्यालु नेगेटिभ राख्यौँ। डेल्टाको भ्यालु नेगेटिभ भन्नुको मतलब नेगेटिभ इन्टु नेगेटिभ गर्दाखेरि के हुन्छ पोजिटिभ हुन्छ। सो टोटल स्ट्रेस चाहिँ नेगेटिभ होस् भनेर हामीले त्यो डेल्टा इज पोजिटिभ वेन एलिमेन्ट इज भेरी लङ एन्ड डेल्टा नेगेटिभ वेन एलिमेन्ट इज सर्ट भन्न खोजेको है। इन द सेम वे यहाँ चाहिँ के हुन्छ भने स्ट्रेन भनेको इले डिभाइड गर्ने हो, यसरी स्ट्रेस र स्ट्रेन पनि निकाल्न सकिन्छ। यो भयो ल्याक अफ फिटको कुराहरू है। यहाँसम्म ठिक छ सबैजनाको? एकदम
मैले त्यो बीमको चाहिँ सल्भ गर भनेको थिएँ नि, ट्राई गरे तिमीहरूले बीमको सल्भ गर्नलाई? लगभग थाहा छ होला बेन्डिङ मोमेन्ट डायग्राम, शियर फोर्स डायग्राम निकाल्न त त्यस्तो गाह्रो कुरा हुँदै होइन, त्यो सबैलाई थाहा छ होला। त्यही पनि अस्ति मैले भनेको थिएँ नि साधारण खालको बीम फ्रेमको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम, शियर फोर्स डायग्राम र एक्सियल फोर्स डायग्राम निकाल्न चाहिँ यसो हेर भनेको थिएँ। त्यो एकचोटि हेर, हामी गर्छौँ, गर्न त त्यसलाई हामी पनि गर्छौँ, तर तिमीले हेरिसक्यो भने मैले बताउने बेला अलिकति अझै सजिलो हुन्छ। सो त्यो हेर। अब सायद हामीसित धेरै टाइम छैन, सो आजलाई चाहिँ यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ अब हामी बीम मेम्बरको चाहिँ डेरिभेसन गरेर एउटा न्युमेरिकल गर्छौँ है। त्यो डेरिभेसन गर्न त्यसको धेरै टाइम लाग्दैन, त्यो गरेर न्युमेरिकल गर्छौँ। ल भोलिको क्लासमा आउँदा चाहिँ यो न्युमेरिकल चाहिँ ट्राई गर है। यो न्युमेरिकल ट्राई के मलाई आज नै बेलुकातिर अहिले दिउँसो ट्राई गऱ्यो भने नि बेलुकातिर क्वेसन सोध्न सक्छौ यसमा है त। सर हजुर त्यो माथिको क्वेसनको त माथि पढाउनु भएको त थ्योरी मात्रै आउने हो हैन? माथि पढाएको भनेको यसको लगभग थ्योरी मात्र आउँछ त्यति हेर। अनि यो सिमेट्रिकल म्याट्रिक्सको त लगभग थ्योरी, यो थ्योरी मात्र आउँछ। आयो भने थ्योरी आउँछ, यो पनि थ्योरी नै आउँछ। यसरी पनि सर यो गर्नु नोट छ भने नोट पठाइदिनु न, अझ सजिलो होला कि। नोट भन्नाले हजुरले केही उसमा उ गर्नुभएको छ, लेख्नुभएको छ या उ के त्यस्तो ए यस्तो छ, मैले प्रोभाइड लेखेको गर्न मिल्ने क्या हामीलाई, मजाले अथवा मैले यही राखिरहेको छु। तिमीले फाइल हेर त कहाँ हेर भनेदेखि तिम्रो टिमभित्र गएर मैले हरेक दिन अपलोड गरिदिइरहेको छु। टिमभित्रको त्यो फाइल्सभित्र चाहिँ एफएम क्लास 6 सम्म चाहिँ त्यहाँ अपलोडेड नै छ। ए हस् हस्, थ्याङ्क यू सर। आजको पनि म अब एकछिनमा राखिदिइहाल्छु है त। अनि सर त्यो फर्स्ट क्वेसन जुन थियो नि हजुर त्यो रोलर वाला हो, त्यो रोलर खालि रोलरै हुन्छ सिमेट्रिक काट्यो भने कि अरू पनि सपोर्ट राख्न पाउने हो कि? काट्यो भने तिमीले यो ठाउँमा हो यसमा चाहिँ जुन सिमेट्री बनाएर एउटा उ बनाएर रोलर सपोर्ट राख्थ्यो होइन, फिक्स राख्थ्यो भए पनि हुन्थ्यो कि? यस्तो हो, यो ठाउँमा फिक्स चाहिँ किन हुँदैन भनेदेखि चाहिँ तिम्रो यो हो यो नोट छ नि, हामीले त यही फिगरलाई यतापट्टि रिप्रेजेन्ट गर्न खोजेको। अब हेर त नोट 2, नोट 4 र नोट 3 मा के हुन्छ भनेदेखि चाहिँ डिफर्मेसन भर्टिकल डिरेक्सनमा त डिफर्मेसन हुन पायो नि त। यदि यो ठाउँमा फिक्स राखेको भए के हुन्थ्यो भने यो नोडमा चाहिँ यो नोड कति हो, नोड 4 होइन, U4 पनि 0 हुनु पर्थ्यो। U4 0 हुन्छ त हुँदैन नि त, U4 को त सर्टेन भ्यालु हुन्छ। U4 भनेको मैले भर्टिकल डिरेक्सनमा भने है, भनेको यो ल मैले V4 नै लेखेँ, V4 0 हुँदैन, U4 चाहिँ 0 हुन्छ। किनकि यो नोडमा हेर, नोड 4 मा यतापट्टिको डिरेक्सनमा डिफर्मेसन हुन पाइन्छ, आउँछ डिफर्मेसन? आउँदैन नि त, सिमेट्रिक छ। सिमेट्रिक भएको कारणले गर्दा यतापट्टिको डिरेक्सनमा डिफर्मेसन आउँदैन, तर डाउनवार्ड डिरेक्सनमा डिफर्मेसन चाहिँ आउँछ। सो त्यस्तो केसलाई कस्तो खालको सपोर्ट राख्ने हो त भनेदेखि चाहिँ यसरी रोलर राख्यो भने के हुन्छ भने यो डिरेक्सनमा डिफर्मेसन हुन पाएन, तर तल त जान पायो नि होइन, त्यो कारणले राखेको। भनेपछि हाम्रो लोड जुन डाइरेक्सनबाट आएको छ हो त्यो डाइरेक्सनलाई पनि कन्सिडर गर्नु पर्यो सपोर्ट दिँदा। एक्ज्याक्टली। सर यदि यो 2p चाहिँ यदि भर्टिकल्ली आयो, होरिजेन्टली आएको भए 2p होरिजेन्टली आएको भए यो सिमेट्रिक हुँदैन थियो। सिमेट्रिक नभएपछि यसरी गर्न सकिँदैन थियो। तर प्रोभाइडेड द्याट हाम्रो सिमेट्रिकल एक्सिस चाहिँ यो मानेको छ होइन, यो 2, 4, 3 मानेको छ। यसमा चाहिँ अर्को केस चाहिँ कस्तो हुन सक्थ्यो भने मैले यही लेखेँ, जस्तो यहाँ पनि सर्टेन लोड P लागेको छ D डिस्टेन्स पर, अनि यहाँ पनि सर्टेन लोड P लागेको छ D डिस्टेन्स पर है। त्यस्तो खालको केसमा छ भने नि सिमेट्रिक गर्न सकिन्थ्यो। अब होरिजेन्टली यसरी P लागेको छ भने यो एक्सिसको एबर्टमा सिमेट्रिकल हुन्छ त? हुँदैन। सिमेट्रिकल नभएपछि चाहिँ 1.5 मा चाहिँ सिमेट्रिक काटेर अनि त्यो जस्ट यहाँ चाहिँ 2, 3, 4 मा उ बनाइयो, त्यसमा चाहिँ 145 मा 145 मा चाहिँ गर्नु पर्थ्यो होला। तिम्रो चाहिँ सिमेट्रिक भनेपछि के सिमेट्रिक हुनुपर्छ भनेदेखि चाहिँ एउटा मेम्बर होइन, अर्को लोड र अर्को सपोर्ट कन्डिसन, यो सबै नै सिमेट्रिक छ भनेदेखि बल्ल हामीले सिमेट्रिक कन्डिसन लगाउन पाउँछौँ। यो 3टा कुरा सिमेट्रिक छैन भनेदेखि चाहिँ हामीले सिमेट्रिक भनेर चाहिँ त्यसलाई सल्भ गर्न सकिँदैन।
सो यदि होरिजेन्टली लोड लागेको भए त्यसलाई चाहिँ लाइक त्यसरी नै भर्टिकल जसरी यहाँ हामीले 2, 4 र 3 मा उ गर्यौँ नि त्यो प्लेन काट्यो हो यदि होरिजेन्टली लागेको भए चाहिँ 1, 4 र 5 मा गर्न मिल्थ्यो काटेर हैन बिचमा लागेको थियो भने तिमीले चाहिँ 1, 4 र 5 मा चाहिँ तिम्रो चाहिँ प्लेन अफ सिमेट्री मानेर अनि त्यसलाई चाहिँ गर्न ल सिसी अरु कसैको केही छ क्वेशन यहाँसम्म ए हामीले रोलरको सट्टा हिन्ज राखे भए पनि उ त हुन्थ्यो नि हामीले यसमा रोटेसनल पनि कम्पेयर गर्नु पर्यो हैन सर त्यसमा रोटेसनल त हुँदैन रोटेसनल त यो फ्री नै भयो हैन अहिले 2 डाइमेन्सनल भने चाहिँ अर्को डाइरेक्सनमा रोटेसन भन्ने हामीले कन्सिडर गर्न परेन हिन्ज राख्यो भने के हुन्छ भन्देखि चाहिँ हिन्ज राख्यो भने यो डाइरेक्सनमा पनि मुभमेन्ट गर्न पाएन यो डाइरेक्सनमा पाए त यो डाइरेक्सनमा पनि त पाएन नि त अनि त्यो कारणले गर्दा रोलर राखेको ल एकदम राम्रो क्वेशनहरु भयो अरु पनि केही छ क्वेशनहरु छैन है सर यसो तल गरिदिनु सर यहाँ एउटा छुट्टै थियो कि लेख्नलाई ए मैले रेकर्डिङ चाहिँ स्टप गरेँ है त